नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नेपाल भारत सीमामा तस्करीको साम्राज्य चलाइरहेकाहरूले मोहनामा प्रहरीको हत्या गरेको खुलासा। तस्करीमा अवरोध गरेपछि हत्या गरेको अभियुक्तहरूको बयान। एकै दिन थप 2 जना कोरोना संक्रमितको मृत्यु भएपछि सुदूरपश्चिममा कुल मृतकको संख्या 27 पुग्यो। सेती अस्पतालले कोरोना संक्रमितको उपचार निशुल्क गर्ने। कञ्चनपुरमा दशैं तिहारका लागि विशेष सुरक्षा योजना लागू गरेपछि प्रहरीलाई ठूलो सफलता। अहिलेसम्मकै ठूलो परिमाणमा लागू औषध खैरो हेरोइन बरामद। कैलालीका तेक्वान्दो खेलाडी विनोद थापाको नाममा विश्व रेकर्ड कायम। 1 घण्टामा दुवै खुट्टाको प्रयोग गरेर 4725 के खान्दै कीर्तिमान। अब समाचार विस्तारमा। धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज गोविन्द विक र जवान रामबहादुर साउदको हत्या मोटर तस्करी गर्नेहरूले गरेको खुलेको छ। शनिबार राति धनगढी उपमहानगरपालिका 10 मोहनाघाट भएर नेपालबाट भारततर्फ मोटर तस्करी गरिरहेका बेला अवरोध गरेपछि प्रहरी सहायक निरीक्षक विक र जवान साउदको हत्या गरेको पक्राउ परेकाहरूले प्रहरीलाई बयानका क्रममा खोलेका हुन्। धनगढीमा प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको हत्या आरोपमा पक्राउ परेका 7 जनालाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गर्दै अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय पंकु भनिने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय चोर भनिने सुरेश राणा, 25 वर्षीय गब्बर भनिने राजकुमार राणा, वर्ष 22 को रामविनाश राणा, 29 वर्षीय टल्लु भनिने दलराम राणा र वडा नम्बर 11 बस्ने 25 वर्षीय गोपाल भनिने रामगोपाल राणा रहेका छन्। उनीहरूले नेपालबाट भारत सामान तस्करी गर्दा प्रहरीले अवरोध सृजना गरेपछि आक्रमण गरी हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले अनुसन्धानका लागि 16 जनालाई नियन्त्रणमा लिएकोमा 7 जनाको संलग्नता देखिएको जनाएको छ। गत शनिबार राति नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज समेत रहेका विक र प्रहरी जवान बेपत्ता भएका थिए। उनीहरूलाई राति 10 बजे सम्पर्क गर्दा समेत फोन नलागेपछि बिहानसम्म प्रतीक्षा गर्दा समेत नआएपछि खोजी गरिएको थियो। खोजी गर्ने क्रममा प्रहरी सहायक निरीक्षक विकको शव आइतबार बिहान धनगढी उपमहानगरपालिका वडा नम्बर 10 को नेपाल भारत सीमा स्थित मोहना नदीमा भेटिएको थियो। घाँटीमा धारिलो हतियार प्रहार गरी विभत्स हत्या गरेको अवस्थामा विक भेटिएकै मोहना नदी क्षेत्रमा मंगलबार प्रहरी जवान साउदको शव पनि फेला परेको थियो। प्रहरीका अनुसार विकको शव भेटिएको स्थानदेखि 200 मिटर तल मोहना नदीमै उनको शव भेटिएको थियो। उनीहरू सवार 52 प 5284 नम्बरको मोटरसाइकल भने घटनास्थलदेखि करिब 2.5 किलोमिटर टाढा भेटिएको थियो भने प्रहरी सहायक निरीक्षक विकले बोकेको पिस्तुल मंगलबार मोहना नदीमा भेटिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका स्थायी घर भएका प्रहरी सहायक निरीक्षक विक 4 वर्ष अघि नेपाल प्रहरीको सेवामा प्रवेश गरेका थिए। भूमिहीन परिवारमा जन्मिएका विकको श्रीमती 2 र 6 वर्षीय 2 छोरी छन्। 5 वर्षको उमेरमा बुबा गुमाएका विककी 50 वर्षीय आमा छन्। 3 भाइ थिए। उनी माइलो भाइ हुन्। यस्तै असमको बान्नीगढ जयगढ गाउँपालिका वडा नम्बर 5 निवासी साउद 2067 सालमा नेपाल प्रहरी सेवामा प्रवेश गरेका थिए। 2 वर्षदेखि कैलालीमै कार्यरत साउदका श्रीमती 3 र 8 वर्षीय 2 छोरी छन्। 5 जना दाजुभाइ मध्ये साउद साइलो थिए। मोहना घाटबाट तस्करी भइरहेको सूचना पाएर पुगेका असै विक र जवानलाई राति 10:30 बजेदेखि पौने 11 को बीचमा चकमली गाउँ नजिकै हत्या गरेर दुवैजनाको लास नदीमा फालेको पक्राउ परेकाहरूले स्वीकार गरेको प्रहरीले जनाएको छ। उनीहरूले फरुवा लगायतका घरेलु हतियारको आक्रमणबाट पहिले जवान साउद र त्यसपछि असै विकको हत्या गरेको बताएका छन्। हत्यापछि दुवैजनाको शवसँगै उनीहरूको हतियार र मोबाइल नदीमा फालेको समेत पक्राउ परेकाले बताएका छन्। असै विक र जवान साउदको हत्यापछि राति नै उनीहरूले 1 टल्ल मटर भारतीय गाउँ सलिया पार पुर्याएका थिए। घटनाको जानकारी पाएपछि घटनास्थल पुगेका डीआईजी सुवेदीका अनुसार परिचालित प्रहरीले राणा गाउँ र चकमेली गाउँमा छापा मारेको थियो। घटनास्थलमा छरिएको मटर देखेपछि प्रहरीले सोही आधारमा अनुसन्धान गर्दै जाँदा मटर तस्करी रोक्न खोज्ने क्रममा असै विक र जवान साउदको तस्करीमा संलग्नहरूले हत्या गरेको पत्ता लगाएको हो। भारतमा केही समय यता मटरको माग उच्च छ। सोही कारण नेपालका विभिन्न नाका भएर भारतमा मटर तस्करी हुने गरेको छ।
यसअघि टिकापुर र भजनीको नाका प्रयोग गरी मटर तस्करी हुने गरेकोमा पछिल्लो केही समय यता तस्करहरूले उपमहानगरपालिका 10 मोहना घाट प्रयोग गर्दै आएका थिए। सोही सूचना पाएपछि असै बिक र जवान शनिबार राति त्यहाँ पुगेका थिए। तस्करहरू बाटो क्लियर गरेर मटर तस्करी गर्ने तयारीमा रहेका बेला अचानक असै र प्रहरी जवानलाई देखेपछि उनीहरूले घेरा हालेर दुवैजनाको हत्या गरेको पत्ता लागेको छ। असै र जवानले सो क्रममा प्रतिकार गर्न समेत नपाएको घटनास्थल र लासको प्रकृतिबाट देखिन्छ। असै बिकले प्रतिकारका लागि आफूसँग भएको पिस्तोल समेत प्रयोग गर्न पाएको देखिँदैन। प्रहरीले घटनास्थलको प्रकृतिको आधारमा प्रहरीले स्थानीय व्यक्तिहरूको घरमा छापा मारेको थियो। सो क्रममा स्थानीय व्यक्तिहरूको घरबाट बरामद भएका भिजेका मोबाइल र कपडाका आधारमा प्रहरीले हत्यामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको थियो। सुदूरपश्चिममा एकै दिन थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना भाइरसका कारणले मृत्यु हुनेको संख्या 27 पुगेको छ। 2 जना कोरोना संक्रमितको धनगढीमै मृत्यु भएको हो। उनीहरूमध्ये 1 जना कञ्चनपुरका र अर्का दार्चुलाका पुरुष रहेका छन्। धनगढीमा रिपोर्ट नेगेटिभ आएपछि भेन्टिलेटरबाट निकालेका कोरोना संक्रमितको मृत्यु भएको छ। रिपोर्ट नेगेटिभ आएपछि भेन्टिलेटरबाट निकालेका कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 का 38 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत उनमा असोज 24 गते संक्रमण पुष्टि भएको थियो। सोही दिनदेखि अस्पताल भर्ना भएको उनको रिपोर्ट नेगेटिभ आएपछि सोमबार जनरल आइसियुमा सारिएको थियो। आइसियुमा सारिएपछि ती पुरुषको मृत्यु भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँको रिपोर्ट नेगेटिभ भएकाले सोमबार नै सब आफन्तले बुझेको अस्पतालले जनाएको छ। उता कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण दार्चुलामा पहिलो पटक एक पुरुषको मृत्यु भएको छ। उपचारका क्रममा दुहु गाउँपालिका 2 हिकिलाका 53 वर्षीय पुरुषको मृत्यु भएको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। 4 दिन पहिले ज्वरोसँगै श्वास प्रश्वासमा समस्या देखेपछि उपचारका लागि धनगढी गएका उहाँको उपचारका क्रममा माया मेट्रो अस्पतालमा मृत्यु भएको स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख जयराज भट्टले जानकारी दिनुभयो। उहाँको मृत्यु भएपछि गरिएको कोरोना परीक्षणमा रिपोर्ट पोजिटिभ आएको भट्टले बताउनुभयो। मृतकको शव नेपाली सेनाले कैलालीको तेघरीमा व्यवस्थापन गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। प्रदेशमा 9वटै जिल्लामा 9037 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा सबैभन्दा धेरै कैलालीमा 3332 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2710 जनाले कोरोना जितेका छन् भने 11 जनाको मृत्यु भइसकेको छ। यस्तै डोटीमा 1218, अछामका 1132, कञ्चनपुरका 980, बझाङका 601, बाजुराका 459, बैतडीका 467, डडेलधुराका 383 र दार्चुलाका 201 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच सेती प्रादेशिक अस्पतालले संक्रमितको उपचार गर्दा शुल्क नलिने भएको छ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दुर्गा जोशीले सामाजिक सञ्जाल मार्फत संक्रमितको उपचार गर्दा शुल्क नलाग्ने बताउनु भएको हो। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले शुल्क लिन निर्देशन दिए पनि सेती प्रादेशिक अस्पतालले भने नलिने बताएको छ। सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला अनि अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी बाहेकका अन्य सबै व्यक्तिले कोरोना परीक्षण वा उपचारको खर्च तिर्नुपर्ने बताइएको छ। परीक्षण र उपचार गर्ने भनेका व्यक्तिहरूको कोरोना बिमा गरेको भए बिमा रकमबाट उपचार खर्च बेहोरिने जनाएको छ। धनगढीमा लिक भएको अवस्थामा ग्यास बाल्दा भएको विस्फोटनमा परि घाइते भएका पुरुषको पनि मृत्यु भएको छ। गत बुधबार धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा ग्यास विस्फोट हुँदा गम्भीर घाइते भएका पुरुषको उपचारका क्रममा मृत्यु भएको हो। काठमाडौँमा उपचारकै क्रममा 70 वर्षीय पुरुष हिरालाल विष्टको समेत मृत्यु भएको उहाँका छिमेकी राजेश गिरीले जानकारी दिनुभयो। विस्फोटनमा परि घाइते भएकी उहाँकी श्रीमती 65 वर्षीय बिरमादेवी विष्टको गत बिहीबार नै मृत्यु भएको थियो। गत बुधबार बिहान सिलिन्डरमा रेगुलेटर लगाउने क्रममा ग्यास लिक भएको थियो। सोही बेला ग्यास बाल्दा भान्सामा जम्मा भएको ग्यास विस्फोट भएको थियो। पर्याप्त हावा नभएको कोठामा ग्यास लिक भएकै अवस्थामा बाल्दा एक्कासे विस्फोट भएर भान्सा कोठाको छत उडाएको र भित्ता समेत भत्काएको प्रहरीले जनाएको छ। कञ्चनपुर प्रहरीले जिल्लाका 2 स्थानमा अवैध काठ र सामान बरामद गरेको छ। शुक्लाफाटा नगरपालिका 11 कलुवापुरबाट गैराती मोटरसाइकलमा चोरी पैठारी गरेर ल्याएको सालको काठ 5 थान कडीसहित सोही ठाउँका
35 वर्षीय हरिश लोहारलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका लोहारसहित मोटरसाइकल र काठ आवश्यक कारबाहीका लागि डिभिजन 1 कार्यालय कञ्चनपुरमा पठाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताउनुभयो। यस्तै प्रहरीले सोमबार मध्याह्न भीमदत्त नगरपालिका 4 बस पार्कबाट भन्सार छली गरी ल्याएको अन्दाजी 54,100 मूल्य बराबरको सामान, पर्दा र पर्दाका रोलहरू बरामद गरेको छ। बरामद गरेको उक्त सामान आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरमा पठाएको प्रहरीले जनाएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। नेपाल भारत सीमामा तस्करीको साम्राज्य चलाइरहेकाहरूले मोहनामा प्रहरीको हत्या गरेको खुलासा। तस्करीमा अवरोध गरेपछि हत्या गरेको अभियुक्तहरूको बयान। एकै दिन थप 2 जना कोरोना संक्रमितको मृत्यु भएपछि सुदूरपश्चिममा कुल मृतकको संख्या 27 पुग्यो। सेती अस्पतालले कोरोना संक्रमितको उपचार निःशुल्क गर्ने। कञ्चनपुरमा दशैं तिहारका लागि विशेष सुरक्षा योजना लागू गरेपछि प्रहरीलाई ठूलो सफलता। अहिलेसम्मकै ठूलो परिमाणमा लागू औषध खैरो हेरोइन बरामद। कैलालीका तेक्वान्दो खेलाडी विनोद थापाको नाममा विश्व रेकर्ड कायम। 1 घण्टामा दुवै खुट्टाको प्रयोग गरेर 4,725 के खान्दै कीर्तिमान। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। दशैं तिहारको अवसरमा विशेष सुरक्षा योजना लागू गरेपछि कञ्चनपुर प्रहरीले अहिलेसम्मकै ठूलो परिमाणमा प्रतिबन्धित लागू औषध खैरो हेरोइन बरामद गर्न सफल भएको छ। जिल्ला प्रहरी कार्यालय र लागू औषध नियन्त्रण ब्युरोबाट गएको संयुक्त टोलीले पुनर्वास नगरपालिकाको वडा नम्बर 6 गाउँबाट 44 ग्राम लागू औषध बरामद गरेको हो। प्रहरीले खैरो हेरोइन सहित त्यसको कारोबारमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। प्रहरी उपरीक्षक मुकुन्द मरासिनीले अहिलेसम्मकै सबैभन्दा ठूलो मात्राको खैरो हेरोइन बरामद गरेको बताउनुभयो। पुनर्वास नगरपालिका 6 गाउँ स्थित सडक खण्डमा भारतबाट ल्याइरहेको अवस्थामा प्रहरीले हेरोइन सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ परेमा पुनर्वास नगरपालिका 4 गाउँका दिनेश भट्ट, बेलौरी नगरपालिकाका गगन शाही, रमेश राउत र रोशन शाही छन्। भट्ट बाहेक अन्य सबै बेलौरी नगरपालिका 1 का पटैयाका हुन्। प्रहरीले C3P8184 र C1P8539 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। भारतबाट भित्रिएको सो हेरोइनको मूल्य 2 देखि 2.5 लाख रुपैयाँ पर्ने प्रहरीले जनाएको छ। यो कञ्चनपुरमा लागू औषध नियन्त्रणको सन्दर्भमा काम गरिरहँदाखेरि मलाई लाग्छ अहिलेसम्मकै कञ्चनपुरको सबभन्दा ठूलो मात्रामा 44 ग्राम प्लस चाहिँ खैरो हेरोइन जस्तो देखिने खैरो पदार्थ चाहिँ हामीले बरामद गरेका छौँ र यससँग संलग्न 4 जना व्यक्ति पनि हामी नियन्त्रणमा लिएका छौँ। यो त्रिभुवननगर मतलब पुनर्वासको एरियामा चाहिँ पक्राउ गरिएको हो अस्तिको दिन र उहाँहरूले चाहिँ अहिले तत्काल बोल्दाखेरि 1 लाख रुपैयाँमा खरिद गरेको भारतबाट भनेर भन्नुभएको छ र नेपालमा चाहिँ यसको मार्केट चाहिँ 2 देखि 2.5 लाखसम्म उहाँहरूले त्यसमा बेच्ने चाहिँ गर्नुहुन्छ। कञ्चनपुरमा भाउजूको हत्या गरेको आरोपमा पक्राउ परेका देवरलाई प्रहरीले सार्वजनिक गरेको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 की 35 वर्षीय कालीदेवी खुनाको हत्या गरेको आरोपमा पक्राउ परेका उनका देवरलाई प्रहरीले सार्वजनिक गरेको हो। खुनाको उनकै देवरले हत्या गरेको पुष्टि भएको छ। गत बुधबार गौडी खोलामा मृत अवस्थामा फेला परेकी खुनाको 26 वर्षीय देवर मानसिंह खुनाले हत्या गरेको प्रहरीले जनाएको छ। माछा मार्न गएका दुवैबीच विवाद भएपछि देवरले भाउजूको हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख मुकुन्द मरासिनीले बताउनुभयो। पानीमा खोलामा माछा मार्न जानुभएको थियो दुवैजना अनि माछा मार्ने क्रममा खोलामा चाहिँ उहाँले तत्कालै कोही मान्छेको त्यहाँ मुभमेन्ट नपाएको अवस्थामा भाउजूको घाँटीमा समाएर खोलामा दबाउनु भएको थियो। दबाएर चाहिँ हेर्नु पर्यो उहाँ चाहिँ निसासिएर चाहिँ सास फेर्न नपाएर चाहिँ हेर्नु पर्यो मरेको देखिन्छ र उहाँले मार्ने बित्तिकै 15-20 मिनटसम्म पानीमा दबाइसकेपछि र भाउजू चाहिँ चलबलाउन छोडिसकेपछि उसले त्यहाँ तल्लोपट्टि त्यहाँ लडेका रुखहरू छन्, झारपातहरू छन्, त्यहाँनिर लिएर गएर उसले लास राखेको र अर्को दिन बिहान गएर बालुवा खोसेर चाहिँ हेर्नु बालुवामा पुरेको सम्म चाहिँ हेर्नु अहिलेको प्रारम्भिक अनुसारबाट खुल्न आएको छ।
दशैं तिहारको अवसरमा विशेष सुरक्षा योजना लागू गर्दै जिल्लाको शान्ति सुरक्षा कडा पारेको समेत उहाँले बताउनुभयो। जिल्लाको 66 ठाउँमा दैनिक सरप्राइज चेक जाँच भइरहेको र कुनै अप्रिय घटना नहोस् भनेर 700 जना प्रहरी परिचालन गरेको समेत उहाँले बताउनुभयो। दशैं तिहार छठ पर्वहरूलाई विशेष सुरक्षा योजना लागू गरेका छौँ। यो एकीकृत सुरक्षा योजना हो। यसमा जिल्ला स्थित 4 सुरक्षा निकायहरू भन्दा पनि अब आर्मी भन्दा पनि अरू बाँकी 3टा सुरक्षा निकायहरू, यद्यपि आर्मीको पनि आफ्नो मुभमेन्ट छँदैछ र ऊ आफ्नो लिगेसीमा काम गर्ने भएको हुनाले यसमा पर्दैन। तर हामी यहाँ अहिले सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र चाहिँ नेपाल प्रहरीको एउटा दशैं तिहार छठ सुरक्षा योजना हामी तयार गरेका छौँ। यो अहिले हामीले जिल्लाभरि लागू पनि गरिसकेका छौँ। यसमा लगभग 700 जना प्रहरीहरू नेपाल प्रहरी मात्रै परिचालित छ र अर्को सशस्त्र प्रहरीहरू अनि राष्ट्रिय अनुसन्धान पनि यसमा परिचालित छ र हामीले दिनमा 66 स्थानमा, जिल्लाका 66 स्थानहरूमा यो सरप्राइज चेकिङ जारी गरेका छौँ। कोरोना महामारीलाई मध्यनजर गर्दै दशैं तिहारमा आफ्नै घरमै बस्न र भिडभाड समेत नगर्न जिल्ला प्रहरी कार्यालयले सबैलाई अपिल गरेको छ। कैलालीका तेक्वान्दो खेलाडी विनोद थापाले 1 घण्टामा दुवै खुट्टाको प्रयोग गरेर सबैभन्दा बढी किक हानेर रेकर्ड आफ्नो नाममा लेखाएका छन्। उनले 1 घण्टामा 4725 किक हान्दै यसअघिको रेकर्ड तोडेका हुन्। यसअघि यो रेकर्ड जापानका तेक्वान्दो खेलाडी मिजोकी कातोको नाममा रहेको थियो। उनको नाममा 22 अप्रिल 2019 का दिन युएसएमा भएको कार्यक्रममा 1 घण्टामा 3632 पटक किक हानेको विश्व रेकर्ड कायम भएको छ। नेपालका विनोद थापाले हानेको 4725 किक अब नयाँ रेकर्ड बनेको छ। उनले दिउँसो ठिक 12 मा सुरु भई 1 बजेसम्म 1 घण्टामा 4725 किक हानेर नयाँ रेकर्ड बनाएका हुन्। अब उक्त रेकर्डको सबै गिनीज बुक अफ वर्ल्ड रेकर्डको कार्यालयमा पठाइनेछ। थापाले 5 वर्ष मुम्बई र 3 वर्ष मलेसिया रही तेक्वान्दो सिकेका थिए। सो क्रममा उनले थुप्रै स्वर्ण पदकहरू जिती नेपालको गरिमा बढाएका थिए। विश्व रेकर्ड राख्न पाउँदा खुसी लागेको थापाले बताउनुभयो। सर्वप्रथम चाहिँ मलाई यो रेकर्ड राख्नको लागि सहयोग गर्नको लागि सुदूरपश्चिम तेक्वान्डो सङ्घको हार्दिक धन्यवाद गर्छु र स्पेसली सुभाष साई अनि हाम्रो पदम विक्रम सिंह सरजी अनि बाँकी यो कार्यक्रममा चाहिँ मलाई जुनसुकै हिसाबले पनि सबैले सहयोग गर्नुभएको छ, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले योभन्दा पहिला तोडेको राखेको रेकर्ड चाहिँ मोस्ट राउन्डर्स किक इन 1 आवरमा 2750 किक हान्दै त्यो रेकर्ड राखेको थियो र अहिले राखेको चाहिँ यो चाहिँ तोडेको हो जापानको मिजुकी कातोको रेकर्ड तोड्दाखेरिमा मोस्ट मार्सल आर्ट किक युटिङ अल्टरनेट लेग इन 1 आवर। पहिलाको रेकर्ड थियो 3632 र त्यसलाई तोड्दै मैले रेकर्ड राखेको छु 4725 किक हानेर। अनि यो गर्दाखेरिमा चाहिँ यसपछि पनि मैले 2टा रेकर्डहरू राख्ने तयारीमा छु। त्यसको लागि पनि म प्रदेश तेक्वान्डो सङ्घको सहयोग र बाँकी बाहिर कार्यक्रम सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घका अध्यक्ष सुभाष साईको अध्यक्षतामा तथा नेपाल तेक्वान्दो सङ्घका केन्द्रीय सदस्य सम्राज्य विक्रम पाण्डेको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले देशको नाम प्रख्यात गराउनमा खेलाडीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। दुई खुट्टाले हान्ने खेलमा गोल्ड जित्नको लागि ट्राई गर्दैछ। र अर्को कुरा के हो भने सुदूरपश्चिम प्रदेश नम्बर 7 खेलाडीहरूको हबका रूपमा चिनिन्छ। मार्सल आर्टका रूपमा होस्, ताइक्वान्डोको रूपमा होस्, त्यसपछि गएर फुटबलको रूपमा होस्, भलिबलको रूपमा होस्, क्रिकेटको रूपमा होस्, प्रदेश नम्बर 7 को खेलाडीहरू नेपालको अग्रपङ्क्तिमा छ। र जो अहिले यो भाइले जुन कोसिस गर्दैछ ओल्ड रेकर्डमा पर्यो भने त्यो सुदूरपश्चिमको साहस पनि हुन्छ, सुदूरपश्चिमको सम्मान पनि हुन्छ। र यस्ता किसिमका हरेक खेलकुदहरू अगाडि बढाउनुपर्छ, किनभने हामीले एउटा स्लोगन पनि राखेका छौँ, राष्ट्रका लागि खेलकुद, समाजका लागि खेलकुद र गतिशीलता साथ जुन हामीले स्लोगन बनाएका छौँ त्यो स्लोगनलाई सफल र त्यो स्लोगनलाई मिट गर्नका लागि पनि यस्ता कार्यक्रमहरू गर्नुपर्छ। र यो सबै खेलको यस्तो कार्यक्रमहरू भयो भने यसले सम्बन्धित क्षेत्रको स्तर पनि बढ्छ र राष्ट्रको नाम पनि अगाडि आउँछ।
केन्द्रीय सदस्य सम्राज्य विक्रम पाण्डेले प्रतिभावान खेलाडीलाई सरकारले उचित अवसर दिनुपर्ने बताउनुभयो। यो खेलप्रति आकर्षित चाहिँ गर्नेछन् र आगामी दिन राम्रोसँग हुनेछ भन्ने मैले लिएको छु र उनका आगामी अरू टार्गेटहरू पनि छन् मेरो सुझाव छ त्यसमा पनि उनलाई सफलता मिलोस्। हाम्रो ताइक्वान्डो सङ्घको तर्फबाट प्रदेश ताइक्वान्डो तर्फबाट उनलाई हामी पुर्याउन सक्ने सम्पूर्ण सहयोगको हामी आफ्नो स्रोतले भएसम्म अवश्य पनि गर्नेछौँ र उनका यी जति पनि आगामी इभेन्टहरू छ त्यसलाई पनि सहयोग पुर्याउने कोसिस जारी गर्नेछौँ। धन्यवाद। कार्यक्रममा सुदूरपश्चिम प्रदेश ताइक्वान्डो संघका निवर्तमान अध्यक्ष प्रदीप थापा, युथ स्पोर्ट्स क्लबका अध्यक्ष सुरेन्द्र शाही, सुदूरपश्चिम प्रदेश ताइक्वान्डो संघका वरिष्ठ उपाध्यक्ष केशव भट्ट, उपाध्यक्ष सरोज चौधरी, कोषाध्यक्ष दिपेन्द्र कुँवर, सचिव श्रीराम चौधरी, कार्यसमिति पदाधिकारी लोकबहादुर बुढा, सुदूरपश्चिम प्रदेश ताइक्वान्डो संघका संस्थापक महासचिव कटक बहादुर सिंह लगायत विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। नेपाल भारत सीमामा तस्करीको साम्राज्य चलाइरहेकाहरूले मोहनामा प्रहरीको हत्या गरेको खुलासा, तस्करीमा अवरोध गरेपछि हत्या गरेको अभियुक्तहरूको बयान। एकै दिन थप 2 जना कोरोना संक्रमितको मृत्यु भएपछि सुदूरपश्चिममा कुल मृतकको संख्या 27 पुग्यो। सेती अस्पतालले कोरोना संक्रमितको उपचार निःशुल्क गर्ने। कञ्चनपुरमा दशैं तिहारका लागि विशेष सुरक्षा योजना लागू गरेपछि प्रहरीलाई ठूलो सफलता। अहिलेसम्मकै ठूलो परिमाणमा लागू औषध खैरो हेरोइन बरामद। कैलालीका ताइक्वान्डो खेलाडी विनोद थापाको नाममा विश्व रेकर्ड कायम। 1 घण्टामा दुवै खुट्टाको प्रयोग गरेर 4725 के खान्दै कीर्तिमान। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।